नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म सङ्गीता अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। निर्वाचन आयोगद्वारा उपेन्द्र यादव पक्षलाई जनता समाजवादी पार्टी जसपाको आधिकारिकता। यादवको पक्षमा 34 र महन्त ठाकुरको पक्षमा 16। रेशम चौधरी तटस्थ। जसपाको आधिकारिकता टुङ्ग्याउने क्रममा जन्मकैदको सजाय भोगिरहेका नेता रेशम चौधरी पनि निर्वाचन आयोगमा। कानुनको धज्जी उडाइएको कानुनविदको टिप्पणी। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन स्वास्थ्य पक्षका गलपासो बन्दै संसदीय अनुमोदनको शर्त जोडिएको यो विषय अझै जटिल हुँदै। बेखर्ची भई फर्किएका नेपालीका लागि क्वारेन्टाइन खर्च सरकारले बेहोर्ने। क्वारेन्टाइनको आवश्यक प्रबन्ध श्रम मन्त्रालयबाट, आवश्यक रकम अर्थ मन्त्रालयले निकासा गर्ने। पार्टी एकताका लागि थप प्रयास गर्ने नेकपा एमालेको नेपाल पक्षको निष्कर्ष। एकता प्रयास बिथोलिने अभिव्यक्ति नदिन अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपालसँग आग्रह। अफगानिस्तानमा सरकारी सेनाले गरेको कारबाहीमा परेर 90 जना तालिबान लडाकुको मृत्यु। देशको करिब 2/3 भूभागमा रात्रिकालीन कर्फ्यू। र जारी 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद टोकियो ओलम्पिकको पदक तालिकामा आयोजक जापानको अग्रता। 8 स्वर्ण सहित कुल 13 पदक प्राप्त। अब समाचार विस्तारमा। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाको आधिकारिकता विवाद टुङ्ग्याएको छ। आयोगले सोमबार बसेको इजलासले उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिने निर्णय गरेको हो। जसपाका 51 सदस्यीय कार्यकारिणी सदस्यहरूको हेड काउन्ट गर्दा बहुमत पुगेको भन्दै आयोगले यादव पक्षलाई जसपाको आधिकारिकता मान्यता दिएको हो। साथै आयोगले महन्त ठाकुरलाई नयाँ नामको अर्को पार्टी गठन गर्न आउन भनेको छ। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले उक्त कुरा जानकारी दिनुभएको हो। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको सदस्यहरूमध्ये बहुमत सदस्यहरूको समर्थन रहेको उपेन्द्र यादव पक्षको समूहले आधिकारिकता अथवा मान्यता पाउने इजलासले ठहर गरेको छ र अर्को पक्षलाई छुट्टै दल गठन गर्नका निम्ति अवसर आयोगले दिएको छ, इजलासले दिएको छ। अब केन्द्रीय कार्यकारिणी समितिमा 51 सदस्य रहेकोमा 34 जना सदस्यहरूले उपेन्द्र यादवको पक्षमा शनाखत गरेको देखियो र 16 जना सदस्यहरूले महन्त ठाकुरको पक्षमा शनाखत गरिएको देखियो र 1 जनाले कुनै पनि पक्षमा शनाखत नगरिकन तटस्थ रहेको देखियो। हेड काउन्टमा जसपाका 51 कार्यकारिणी सदस्यहरूमध्ये उपेन्द्रको पक्षमा 34 र महन्तको पक्षमा 16 जनाले मात्रै हस्ताक्षर गरेका थिए। 1 जना सदस्य तटस्थ रहे। टिकापुर हत्याकाण्डका मुख्य दोषीका रूपमा कारागारमा रहेका सांसद रेशम चौधरीले निर्वाचन आयोगमा आएर पक्ष विपक्षमा मत दिन आफ्नो नैतिकताले नदिने भन्दै तटस्थ रहेका थिए। आयोगको फैसलापछि अल्पमतमा परेका ठाकुर पक्षलाई कानुनअनुसार नयाँ नामको पार्टी गठन गर्न भनिएको छ। आयोगले जसपाको आधिकारिकता विवाद टुङ्गो लगाए पनि आधिकारिकता नपाएको पक्ष महन्त ठाकुर पक्षका सांसदहरूको पद खारेज हुने नहुने बारे भने केही बोलेको छैन। जनता समाजवादी पार्टी जसपाको आधिकारिकता विवाद टुङ्गाउने क्रममा जन्मकैदको सजाय भोगिरहेका नेता रेशम चौधरी पनि आयोगसम्म आएर शनाखतमा उभिए। ज्यान मुद्दामा सर्वोच्च सहित जन्मकैद भोगिरहेका उनको आयोगमा उपस्थिति तथा प्रस्तुति उल्लेख गर्न लायक रोचक किसिमको देखिन्थ्यो। सोमबार निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा अन्य दिनको भन्दा माहौल फरक देखियो। कारण थियो लामो समयदेखि आन्तरिक विवादमा रुमलिएको जसपा विवादको टुङ्गो लगाउने आयोगको तयारी। तर त्यहाँ आयोगको निर्णयको पर्खाइमा भन्दा सर्वस्व सहित जन्मकैदको सजाय भोगिरहेका टिकापुर हत्याकाण्डका मुख्य दोषी रेशमलाल चौधरीको आगमनको पर्खाइ। सयौं मिडियाहरूको ध्यान रेशमलाल चौधरीतिर थियो। धेरैको अनुमान थियो रेशमलाल चौधरी जेल सजाय भोगिरहेका आम नागरिककी अवस्थामा आयोगमा भन्ने। सबैको अनुमान गलत साबित भयो जब रेशमलाल चौधरी आइपुगे। उनी कुनै जेल जीवन बिताइरहेको मामुली कैदीको शैलीमा आएनन्।
रेशम चौधरीको इन्ट्री साउथ इन्डियन हिरो शैलीमा थियो। सुरक्षाकर्मीको ठूलो दलबल अघि पछि थियो। उनी आयोग परिसरमा ओर्लिए, ढाका टोपी, नीलो सर्ट र कोटमा हँसिलो मुद्रामा देखिए। अझ उनको दरिलो प्रस्तुति उल्लेख गर्न लायक थियो। संविधान जारी हुनु अघि थारूहट प्रदेशको माग राख्दै आन्दोलन जारी थियो। 2072 साल भदौ 7 गते टिकापुरमा विरोध प्रदर्शन थियो, जुन प्रदर्शन हिंसात्मक बन्यो। घटनामा नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक सहित 8 जना सुरक्षाकर्मी र एक नाबालकको ज्यान आन्दोलनकारीले लिए। सोही घटनाका मुख्य दोषी ठहर भएका रेशमलाल चौधरीलाई जन्मकैदको सजाय सुनाइएपछि जेलमा राखिएको हो। तर रेशमलाल चौधरीले आफू घटनास्थलमा नभएको र योजनाकार पनि नभएको जिकिर गर्दै आउनु भएको छ। आफूले अपराध नगरेकाले आम माफी नभई न्याय दिलाउनु पर्ने उहाँको माग छ। उभिएर जति सत्य बके पनि न्याय पाऊ भन्दै हजुर सयौं पटक झुके पनि निरीह ठान्दा रहेछन्। शिर निहुराएपछि दोषी ठहराउँदा रहेछन्। चुप लागेर बसेपछि श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन। अर्को 3टा पोइन्ट: 1 न्याय, 2 न्याय, 3 न्याय। निर्वाचन आयोग पुगेका चौधरीले जसपाको कुनै पक्षमा हस्ताक्षर गरिनु भएन। पार्टीका अध्यक्ष महन्त ठाकुरलाई भीष्म पिताको संज्ञा दिनुभयो। ठाकुरले पूर्ववर्ती सरकारलाई सघाएको स्मरण गर्दै वास्तवमा उनी भीष्म पिता भएको टिप्पणी गर्नुभयो। भीष्म पितामहलाई थाहा थियो, तर पनि उनी दुर्योधनका पक्ष लिएर लडाईँ लड्न बाध्य भए। युधिष्ठिर र अर्जुनले युद्ध जित्छन् भन्ने उहाँलाई थाहा थियो, तथापि उहाँ दुर्योधनको पक्षमा उभिनुभयो। युद्ध हुन्जेलसम्म अर्जुनले हानेको बाणले भीष्म पितामह लड्नुभयो र युद्ध भइन्जेलसम्म हरेक दिन अर्जुन युद्ध समाप्ति पछाडि भीष्म पितामहलाई सोध्न जानुहुन्थ्यो र भन्नुहुन्थ्यो, मैले तपाईँलाई बाण हान्न नहुने, तर एउटा निष्ठाका कारण, युद्धको नियमका कारणले मैले तपाईँलाई बाण हान्नु पर्यो, क्षमा पाऊँ भीष्म पितामहजी। रेशमलाल चौधरीको जेलदेखि निर्वाचन आयोगसम्मको यात्रा र उहाँको व्यक्ति कानुनी शासनमा सरकारलाई ठूलो झटारो हो। उहाँ एक फौजदारी अभियोगमा दोषी ठहर भएका व्यक्ति हुनुहुन्छ। कानुन अनुसार दलको सदस्य हुन फौजदारी कसुरमा दोषी ठहर नभएको व्यक्ति हुनुपर्ने भनिएको छ। उहाँ दोषी ठहर भएकाले निलम्बित हुनुहुन्छ। यो अवस्थामा उहाँको हैसियत कहिले सरकारको परिवर्तन गर्ने त कहिले पार्टी फुटाउनका लागि महत्त्वपूर्ण कसरी बन्यो, यो महत्त्वपूर्ण प्रश्न हो। जुन व्यक्ति चाहिँ अदालतको एउटा अभियुक्तको रूपमा अदालतमा सजाय लिइरहेको र अन्तिम किनारा नलागिसकेको मान्छे जुन निर्वाचन आयोगमा जुन शनाखतको लागि उपस्थित गराइयो, सरासर कानुनको चाहिँ एउटा उपहास गरिएको र यो एउटा थप निर्वाचन कानुन र निर्वाचन अपराधको रूपमा थप अपराध चाहिँ भएको छ भन्ने चाहिँ मलाई लाग्छ। सर्वसाधारण जेलमा हुँदा आफ्नो आमा बुबाको मृत्यु हुँदा पनि अन्तिम संस्कारमा जान दिइँदैन। तर नेताहरू जेलमा हुँदा फिल्मी शैलीमा कानुनको धज्जी उडाउँदै यसरी रबाब उडाइरहेका भेटिन्छन्। जेलबाटै सत्ता परिवर्तनको निर्णायक पात्र बनिरहेका पाइन्छ। यही हो त कानुनी शासन, अनि यही हो लोकतन्त्र, अनि यही त हो शेरबहादुर देउबादेखि उपेन्द्र यादव र प्रचण्डदेखि माधव कुमार नेपालसम्मको अग्रगमन, जुन प्रश्नको जवाब जनताले खोजिरहेका छन्। माउन्टेन टेलिभिजन एचडीको लागि बटुकराज गिरीको रिपोर्ट। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी फेरि पनि चर्चामा छ। विगतमा संसद र सडक तताएका एमसीसी बारे अहिले पनि घर घरमा चासो र चर्चा हुने गरेको छ। खास गरी संसदीय अनुमोदनको शर्त जोडिएपछि यो विषय जटिल बन्दै गएको छ। यसले मुलुकको आन्तरिक राजनीतिक मात्र तरङ्ग ल्याएको छैन, भू राजनीतिक गन्ध समेत एमसीसीमा देखिएको छ। त्यसैले एमसीसी कार्यान्वयन विषय सत्तामा हुनेका लागि गलपासो बन्ने गरेको छ। अमेरिकी सरकारको संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग विद्युत प्रसारण लाइन निर्माण र सडकको स्तर उन्नति गर्न नेपालले 50 करोड डलर अनुदान लिने गरी सन् 2017मा गरेको सम्झौतामाथि अनेक आशंका छन्। तत्कालीन सरकार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा नेतृत्वको थियो। अहिले देउबा पुनः प्रधानमन्त्री भएसँगै एमसीसी पास हुन्छ कि भन्ने बहस पुनः सुरु भएको छ। यस अघि पनि देउबाले एमसीसीको विषयलाई आफ्नो सत्तारोहणको प्रमुख शर्त बनाएको विषय
चर्चामा आएको थियो। एमसीसीको नाम सुन्ने बित्तिकै प्रचण्ड सडकमै तर्सिएको जगजाहेर छ। सम्झौता बारे अध्ययन गर्न बनेको कार्यदलका संयोजक झलनाथ खनालको एमसीसी बारे बोली फेरिएको सबैलाई थाहा छ। पूर्व सभामुख कृष्ण बहादुर महरा काण्ड पनि महरा एमसीसी को बाधक बनेर हो भन्ने चर्चा राजनीतिक वृत्तमा छँदैछ। यस्तोमा एमसीसी को विरोधमा उभिने जो कोहीको राजनीतिक जीवन धरापमा पर्न सक्छ भन्ने अनुमान लगाउन सकिन्छ। एमसीसी सरकारमा जानेलाई गलपासो पनि बनिरहेको छ। नेपालको राजनीति अहिले अकल्पनीय मोडमा पुग्नुको पछाडि एमसीसी पनि प्रमुख कारण हो। नेपालको सत्ता राजनीति यही विषयमा गुजुल्टिएको छ। एमसीसीले नेपालमा औपचारिकता प्राप्त गर्नु अघि नै ठूलो क्षति पुर्याइसकेको छ। जबसम्म यो विषय किनारा लाग्दैन तबसम्म नेपालमा राजनीतिक स्थिरता, विकास, समृद्धि र अमन चयनको विषय ठिकठाक हुने देखिएको छैन। एमसीसी परियोजना अनुदान मात्र नभई इन्डो पेसिफिक स्ट्राटेजी आइपीएस को अंग भनेर चर्चा चलेपछि यो विषय आम जनताको चासोको विषय बन्न पुग्यो। यस सम्झौतामा सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ भनिएको छ। अमेरिकी सरकारले चाहे जुनसुकै बेला पनि सम्झौता रद्द गर्न सक्ने कुरा छ। यो सम्झौता लागू भएपछि नेपालको कानूनसँग बाझिएमा सम्झौताका प्रावधानहरू लागू हुनेछन् भनिएको छ। यस अर्थमा यो सम्झौतालाई नेपालको कानून भन्दा पनि माथि राखिएको छ। यस परियोजनामा राज्यले कुनै पनि निकायलाई खटाउँदा एमसीसी को स्वीकृति लिनुपर्ने प्रावधान पनि छ। नेपाल सरकारले प्रस्ताव गरेको परियोजनामा भारतको स्वीकृति अनिवार्य लिनुपर्नेमा नेपाली जनताको आपत्ति नै छ। परियोजनाको लेखा परीक्षण केवल अमेरिकी कम्पनीले मात्र गर्ने भनेपछि नेपालले के गर्ने त भन्ने प्रश्न स्वाभाविक रूपमा उठेको छ। नेपाल असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको देश हो। एमसीसी को जन्म नै अमेरिकी सुरक्षा चासोबाट भएकाले नेपाल यसमा मुछिन आवश्यक छ त भनेर जनताले प्रश्न गरिरहेका छन्। किनकि कुनै पनि अनुदान विशुद्ध अनुदान हुँदैन। एमसीसीलाई विशुद्ध अनुदानको रूपमा लिन सकिँदैन। झण्डै 55 अर्ब रुपैयाँको यो परियोजनामा 13 अर्ब रुपैयाँ नेपालले नै खर्च गर्नुपर्ने सम्झौतामा उल्लेख छ। त्यो 13 अर्ब एमसीसीमा मिसाउने रकम नेपालले आफ्नै बलबुतामा काम गर्ने हो भने पनि ठूलो उपलब्धि हुन सक्छ भन्ने तर्क जबरजस्त रूपमा उठेको छ। हुन त एमसीसी 49 देशमा छ, हामी मात्र किन डराउने भन्ने कुरा पनि छ। तर हरेक देशका शर्त हुन्छन्। खास गरी राष्ट्रको अहित हुने गरी कुनै पनि सम्झौता गर्न खोज्यो भने नेपाली जनतालाई स्वीकार्य हुन सक्दैन। एमसीसी संसदबाट कुनै पनि हालतमा पास हुन दिँदैनौ भन्दै त्यसको विरोधमा चट्टान जस्तै उभिएका नेताहरूको व्यवहार सडक र सदनमा फरक देखियो। यसले एमसीसी नेपालका लागि बेकारको गोल चक्कर बनेको छ भन्ने कुरा पुष्टि हुँदैछ। एमसीसी बारे नेपालमा मात्रै विरोध भएको होइन। श्रीलङ्कामा एमसीसी परियोजना ल्याउन खोज्दा त्यहाँ राजनीतिक सुनामी नै आएको थियो। श्रीलङ्कन जनताको कडा प्रतिरोधका कारण अमेरिकाले बाध्य भएर एमसीसी त्यहाँबाट फिर्ता लग्यो। हामीले बुझ्नै पर्ने कुरा के हो भने नेपाल र नेपाली जनताले एमसीसी चाहिँदैन भन्दा भन्दै त्यो अनुदान नदिई नहुने के बाध्यता छ अमेरिकालाई? किन उसले एमसीसी फिर्ता लगेन? किनकि यो आर्थिक सहायता मात्र हुँदै होइन, यसले नेपालको विकास मात्र होइन विनाश पनि गर्न सक्छ। अचम्मको कुरा त के छ भने एमसीसी संसदबाट अनुमोदन नहुँदै आयोजना कार्यान्वयनका लागि झण्डै 1 अर्ब 15 करोड खर्च भइसकेको छ। एमसीसी नहुँदैमा देश विकास ठप्प हुँदैन। हाम्रो देशको राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता, स्वाभिमान र स्वतन्त्रता दाउमा लगाएर कुनै पनि अन्तर्राष्ट्रिय सहायता ल्याउन जरुरी छैन। हुन त पश्चिमा राष्ट्रहरूको ग्रान्ड डिजाइनमा अनुदानको बहाना गर्दै नेपालमा अनेक गतिविधि भइरहेका छन्। एमसीसी संसदबाट अनुमोदन गर्नुपर्छ भनेको कारणले मात्र जनताले यसबारे थाहा पाएका हुन्। अन्यथा संघीयता, धर्मनिरपेक्षता र जातीयता लगायतका एजेन्डाहरूको आधारमा आफ्नो अभिष्ट पूरा गर्न नेपाललाई कहिले स्थिर, शान्त र समृद्ध हुन नदिने खेलमा लामो समयदेखि अमेरिका सहित पश्चिमा राष्ट्रहरूको लगानी छ। युएसआइडी नेपाल जस्ता ठूला परियोजनाहरू हचुवाको भरमा नेपाल प्रवेश गरेको होइन। यस्ता अनुदानले साँच्चै नेपालको प्रगति हुन्थ्यो भने अहिले नेपालले सफलताको शिखर चुमिसक्थ्यो। त्यसकारण एमसीसी मात्र होइन, लाभ भन्दा हानि धेरै गर्ने कुनै पनि परियोजना भित्र्याउन तम्सिन जरुरी छैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो।
डिपोर्टेसन सेन्टर मार्फत फिर्ता भएका जेलमुक्त भएका र बेखर्ची भई नेपाल फर्किएका नेपालीहरूलाई लाग्ने क्वारेन्टाइन खर्च नेपाल सरकारले बेहोर्ने भएको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले बेखर्ची भई विदेशबाट फर्किएका नेपालीलाई लाग्ने क्वारेन्टाइन खर्च नेपाल सरकारले बेहोर्ने निर्णय गरेको हो। डिपोर्टेसन सेन्टर मार्फत फिर्ता भएका जेलमुक्त भएका र बेखर्ची भई नेपाल फर्किएका नेपाली नागरिकहरूको लागि लाग्ने क्वारेन्टाइन खर्च नेपाल सरकारले बेहोर्ने। यसको लागि आवश्यक प्रबन्ध श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गर्ने र सोको लागि आवश्यक रकम अर्थ मन्त्रालयले निकासा दिने। आगामी दिनको लागि नेपाल सरकारले उपयुक्त स्थानमा क्वारेन्टाइन सञ्चालन गर्ने। यस्तै सरकारले क्वारेन्टाइनका लागि आवश्यक प्रबन्ध मिलाउने काम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गर्ने निर्णय गरेको छ। नेकपा एमालेको माधव नेपाल पक्षले पार्टी एकताका लागि थप प्रयास गर्ने निष्कर्ष निकालेको छ। माधव नेपाल पक्षीय नेताहरूको बुद्धनगर स्थित क्वालिटी ब्याङ्क्वेटमा बसेको स्थायी समितिका नेताहरूको बैठकले पार्टी एकताका लागि भइरहेका प्रयासहरू सकारात्मक रहेको उल्लेख गर्दै त्यसलाई टुङ्गोमा पुर्याउन थप प्रयास गर्नुपर्नेमा जोड दिएको हो। बैठकले पार्टी एकताका लागि भइरहेको प्रयासलाई बिथुलिने गरी अभिव्यक्ति नदिन पार्टीका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता नेपाललाई आग्रह समेत गरेको छ। चाहिँ पार्टीको एकताको सम्बन्धमा भयो। अझैसम्म देखिएका अझैसम्म जे एकताको लागि प्रयासहरू भइरहेछन् ती प्रयासहरू धेरै हदसम्म सकारात्मक भएको र ती सकारात्मक प्रयासहरूलाई अब छिटो नै टुङ्गोमा पुर्याउनु पर्ने, त्यसलाई टुङ्गोमा पुर्याउनुको लागि अब थप प्रयत्नहरू गरौँ भन्ने कुरा भएर सबैको सहमति के भने एकतामा जोड दिएर जानुपर्छ भन्ने कुरामा सबैको। बैठकले अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच छिट्टै भेट हुने विश्वास पनि व्यक्त गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले सरकारको पहिलो प्राथमिकता कोरोना विरुद्धको खोप नै भएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा राज्य मन्त्री श्रेष्ठले अनुदान, ऋण अथवा किनेरै भए पनि सबै नेपालीलाई खोप उपलब्ध गराउने बताउनु भएको हो। 60% चाहिँ जनमानसहरूलाई चाहिँ हामीले खोप ल्याउन सक्यौँ भने चाहिँ राम्रो हुन्छ भनेर त्यो खोप ल्याउने जसरी ल्याउँ, ऋणबाट ल्याउँ। हिजो भर्खरै मैले एउटा चाहिँ साइन गरेको छु एडिबीबाट वर्ल्ड ब्याङ्कबाट चाहिँ हामीले लिने भनेर, त्यो सर्टेन ऋण लिने भनेर। त्यसको अलावा चाहिँ हामीले किनेर ल्याउँ, अनुदानमा ल्याउँ र यो चाँडोभन्दा चाँडो खोप ल्याएर खोपको व्यवस्थापन चाहिँ गर्न जरुरी छ भन्ने देखाएको। राज्य मन्त्री श्रेष्ठले कुन कुन ठाउँबाट खोप दिइँदैछ भन्ने सम्बन्धमा मन्त्रालयमा कल सेन्टर स्थापना गर्न निर्देशन दिइसकेको जानकारी गराउनुभयो। बैठकमा स्वास्थ्य सचिव लक्ष्मण अर्यालले चैत्र महिनासम्ममा 2 करोड 15 लाखलाई खोप उपलब्ध गराउने रोड म्यापको आधारमा काम गरिरहेको विवरण पेश गर्नुभयो। 18 वर्षभन्दा माथिकालाई खोप लगाउनु पर्ने हुन्छ र त्योभन्दा माथि 12 वर्षदेखि 18 वर्षको उमेर समूहको करिब 49 लाख मान्छेहरू हुनुहुन्छ। त्यो खोप लगाउनको लागि 2 करोड 65 लाख डोजको खोप व्यवस्थापन गर्नुपर्ने हुन्छ। उहाँले असोज मसान्तभित्र थप 1 करोड 5 लाख 48 हजार मात्र खोप कोभ्याक्स सुविधा अन्तर्गत वैदेशिक अनुदान र खरिद मार्फत नेपाल आउने जानकारी दिनुभयो। प्रतिनिधि सभाका सांसदहरूले कोरोना र बाढी पहिरो पीडितहरूका लागि गाँस र बाँसको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको सोमबारको बैठकमा कोरोना र बाढी पहिरो पीडितहरू भोकभोकै मर्ने अवस्था आएको भन्दै सांसदहरूले आवश्यक गाँस र बाँसको व्यवस्था तत्काल गर्न सरकारसँग माग गरेका हुन्। यी चाहिने विस्थापित भएका मान्छेहरू, कोरोनाले मरेका छन् र बाँचेका मान्छेहरू, बाढी पीडितमा परेका मान्छेहरू, बाँस छैन, गाछ छैन, त्यो अवस्था छ। त्यो सबै जानेको कुरा। त्यस कारणले अब तिनीहरूको लागि हामीले केही गर्न सकिन्छ कि त्यो कुरो चाहिँ नि हाम्रो माननीय सभापतिज्यूले त्यो सोच्नुहोस्, बनाउनुहोस्। हामी साथ दिन तयार छौँ। बालबालिका तेस्रो लहर
मा बालबालिकाहरूलाई असर पार्ने जुन खालको कुरोहरू आएको छ, यो वास्तविक कुरा के हो, यसबारेमा सरकारको तयारी के छ, स्वास्थ्य मन्त्रालयको तयारी के छ, स्वास्थ्य मन्त्रालयलाई बोलाएर त्यस्तै विज्ञहरूलाई पनि बोलाएर छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। समितिकी सदस्य एवं कांग्रेस सांसद हीरा गुरुङले बालिकाहरूमाथि बलात्कारपछि हत्या गर्ने क्रम बढिरहेकोमा आक्रोश व्यक्त गर्दै पीडितलाई न्याय दिने काममा ढिलाइ नगर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। निर्मलालाई न्याय दिनुपर्छ। त्यस्ता निर्मलाका हजारौं निर्मलाहरूले बलात्कार पछाडि ज्यान गुमाएछन्, खोइ तिनीहरूले न्याय पाएको अहिलेसम्म त्यो राज्य यो सरकार किन मन बसेको थियो, अहिलेसम्म निर्मलाले न्याय नपाउनुको कारण के थियो भनेर फेरि निर्मलाको न्यायमा सडकमा उत्रेका छन्। बैठकमा सांसदहरूले छाउपडी प्रथा, बोक्सी, दाइजो जस्ता सामाजिक विकृति अन्त्य गर्न सामाजिक अभियान नै चलाएर अघि बढ्न सरकारको ध्यानाकर्षण गराएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमित वात्तै बढेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17,272 जनाको स्वाब परीक्षण गर्दा 3,421 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो अघिल्लो तुलनामा 1,184 जना धेरै संक्रमित संख्या हो। अघिल्लो दिन अर्थात् आइतबार देशभर 2,237 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। अघिल्लो दिन परीक्षण भने केही अर्थात् देशभर 13,834 जनाको स्वाब परीक्षण भएको थियो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1,686 जना संक्रमण मुक्त भएका छन् भने 25 जनाले ज्यान गुमाएका छन्। यस्तै हालसम्म मृतकको संख्या कुल 9,738 पुगेको छ। साउन महिना लागेसँगै डडेलधुरामा हरियो चुरा र मेहेन्दीको व्यापारमा वृद्धि भएको छ। महिलाले साउन महिनाभरि अनिवार्य रूपमा हरियो चुरा र मेहेन्दी लगाउने परम्पराकै कारण हरियो चुरा र मेहेन्दीको व्यापारमा वृद्धि भएको हो। डडेलधुराकी सुनिता हमालले साउनको पहिलो दिन दुवै हातमा हरियो चुरा लगाउनु भयो। सोही ठाउँकै भागरथी सार्कीले पनि हरियो चुरासँगै मेहेन्दीले हात सजाउनु भयो। सुनिता र भागरथी त प्रतिनिधि पात्र मात्र हुन्। यो साउनमा देशैभरका अधिकांश महिलादेखि युवती, किशोरीदेखि बालिकासम्म हरियै भएका देखिन्छन्। यति बेला प्राय महिलाका नाडी काँचका हरिया चुरामा सजिएको र शरीर समेत हरियै देखिन्छ। साउन लागे लगत्तै हिन्दू महिलामा छुट्टै उत्साह र उमङ्ग छाएको छ। पछिल्ला वर्षमा किशोरीमा समेत मेहेन्दी र हरियो चुरा लगाउने क्रेज बढेको छ। क्रेज बढ्नुलाई धार्मिक विश्वास तथा फेसनका रूपमा लिन सकिन्छ। धेरैले धार्मिक विश्वासमा यसो गरेका छन् भने कतिले चाहिँ फेसनका रूपमा। खास गरी साउनको सोमबार शिवजीको व्रत र पूजा गर्ने चलन रहेकाले साउनका सबै दिनलाई उत्तिकै महत्त्वको रूपमा लिइन्छ। डडेलधुरामा रहेका श्रृङ्गार पसलहरूमा हिजो आज हरियो चुरा र मेहेन्दी लगायतका श्रृङ्गारिक सामानहरूको बिक्री बढिरहेको छ। तर यो वर्ष बजारमा कस्मेटिक सामानको मूल्य आकाशिएको उपभोक्ताको गुनासो छ। साउनको महिनामा बढीका लागेको हुन्छ अनि आफ्नो श्रीमानको आयु बढोस्, आफ्नो आत्मामा सन्तुष्टि पाओस्। वर्ष आफ्नो सुविधाको निम्ति लगाउँछु। त्यो वर्ष अहिले धेरै महँगो छ, खाना महँगो, लाउन महँगो, चुडी महँगो, सब कुछ महँगो छ। अहिले हाम्रो 40 रुपियाँ दर्जन किनिन्थ्यो, अहिले 150 किनेको। अहिले हामीले 150 हाल्नु पर्यो। त्यही चुरा 150 रुपियाँ पर्यो। हजुर। सदरमुकाममा श्रृङ्गार पसलहरू सञ्चालन गर्दै आएका व्यापारीहरूले साउन महिना लागेसँगै आफूले मनग्गे आमदानी गरिरहेको बताउँछन्। उनीहरूले हरियो चुरा मात्रै बेचेर दैनिक 30,000सम्म कारोबार गर्दै आएका छन्। लकडाउनका कारण भारतबाट श्रृङ्गारका सामान नआएको हुँदा यो वर्ष उपभोक्तालाई महँगोमा किन्नु परेको व्यापारीहरू बताउँछन्। अरू सालभन्दा अलिक कमै भयो, चुरा चाहिँ महँगो आएर उता महँगो लगा अब रेट हामीले उही बेच्नुपर्ने भयो, कस्टमर रिटर्न हुने भयो, राखेर पनि काम गर्ने चाहिँ पुरानै माल हो होइन, नयाँ माल चाहिँ आयो पुरानै माल। यसपालि कोरोना महामारीको कारणले खासै माल इन्डियन माल भए हुनाले हरियो चुरा पोते यो आउन सकिएन। अब आएको माल पुरानो स्टक थियो बजारमा होइन, त्यो माल आएको थियो। सदरमुकाम डडेलधुरामा आजभोलि हरियो चुरा र लुगा साउन महिनाको विशेष पोसाक जस्तै बनिसकेको छ। कलेजमा पढ्ने छात्राहरूले समेत
हातभरि मेहेन्दी र नाडीभरि हरियो चुरा लगाउने फेसन चलेको छ। साउने संक्रान्तिदेखि सुदूरपश्चिमका डडेलधुरा, बैतडी, दार्चुला, बझ्याङ, डोटी, अछाम लगायतका जिल्लाहरूमा साउनलाई विशेष धार्मिक महिनाका रूपमा लिई मन्दिरमा पूजापाठ गरी बत्ती बाल्ने चलन रहिआएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। बागलुङ बजारवासीलाई सफा र स्वच्छ खानेपानी वितरण गर्ने भन्दै सुरु भएको लिफ्टिङ खानेपानी योजना अलपत्र परेको छ। 2 वर्षभित्र योजना सम्पन्न गर्ने भनी तामझामका साथ सुरु गरेको योजना 3 वर्षमा समेत पूरा हुन सकेको छैन। बागलुङ बजारका उपभोक्तालाई सफा र स्वच्छ खानेपानी खुवाउने उद्देश्यले अगाडि बढाइएको लिफ्टिङ खानेपानी आयोजना समयमा सम्पन्न नहुँदा अलपत्र परेको छ। गत वर्ष थपिएको म्याद समेत असार मसान्तमा सकिएको छ। बागलुङ नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले सहलगानीमा बागलुङ नगरपालिका वडा नम्बर 3 काठेखोलाको पानी लिफ्टिङ गरी तानेर 24 घण्टा उपभोक्ताको घर घरमा पुर्याउने लक्ष्य अधुरो बनेको छ। यो असार मसान्तसम्म यसको 1 वर्ष म्याद थप्दाखेरि थियो। अब म्याद पनि सिद्धियो, काम पनि अहिले भइराखेको छैन। अब फेरि म्याद थप्नको लागि अब हाम्रो समितिको उपभोक्ता समितिको के छ भनेर राय सोझी पठाएको छ। त्यो राय हामीले पठाएको छैनौँ र हामीलाई लाग्छ अब यो लकडाउनको कारण र यो कोरोनाको कारणले गर्दाखेरि पनि ठेकेदारहरूलाई एउटा अवसर मिलेको छ। काम नगरे पनि म्याद थप्नुपर्ने बाध्यता गभर्मेन्टको भइराखेको छ। 2 वर्षमा सक्नुपर्ने यो आयोजना 1 वर्ष म्याद थप गरेर यो असार मसान्तमा पनि यसको म्याद सकिसकेको छ र आज 5 गते भइसक्यो। फेरि म्याद थपको कुराहरू पनि सुन्नमा आएको छ, तर हामीलाई त्यो जानकारी छैन, हामीसँग छलफल भएको अवस्थाहरू पनि छैन। लिफ्टिङ खानेपानी योजनाको कारणले गर्दा यति बेला बागलुङ बजारको कम्पुटोलका 1 दर्जन घर उच्च जोखिममा परेको छ। खानेपानी योजनाले डोजर लगायतका ठूलो मेसिन प्रयोग गर्दा वरिपरिका 1 दर्जन घर जोखिममा परेको हुन्। एक त जमिनकै कारणले पनि त्यो समस्यामा छ, जमिन कच्ची छ। त्यसको सँगसँगै त्यहाँ जुन बस्तीहरू छ अनि त्यहाँ एउटा बाटो छ अनि अर्को अहिले खानेपानीको लिफ्टिङ आयोजना छ। यो दुईटा आयोजनाहरूका कारणले पनि त्यो बस्ती केही जोखिममा परिरहेको छ। यो खानेपानी यो गर्दाखेरि नि अलि हामी यो कम्प्युटरलाई अलिक जोखिममा राखेको छ र यसलाई समयमा व्यवस्थापन गर्न सकेन भने यो पछि यो घर जति जुन कम्प्युटरको जुन चाहिँ घरहरू छन् त्यो जाने सम्भव छ। 32 करोड 25 लाख लागतमा बागलुङ नगरपालिकाको वडा नम्बर 1, 2 र 3 का करिब 60,000 उपभोक्तालाई स्वच्छ खानेपानी पुर्याउने लक्ष्यका साथ योजना अगाडि बढाइएको थियो। 2 वर्षभित्र योजना पूरा गर्ने भनिए पनि कोरोना भाइरसका कारण 1 वर्ष म्याद थप गरिएको थियो। थपिएको म्याद समेत सकिँदा 65% काम मात्रै भएको छ। समयमा काम सकाउन सम्बन्धित निकाय गम्भीर हुनु आवश्यक छ। माउन्टेन टेलिभिजन एसडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। भारतमा हराएका 4 जना नेपाली बालबालिकाको उद्धार गरिएको छ। प्रवासी मित्र मञ्च नेपाल, भारत र मानव कल्याण मित्र मञ्च नेपालको सहयोगमा उद्धार गरी नेपाल फिर्ता ल्याइएको छ। 4 बालबालिका मध्ये 3 जनालाई जिल्ला प्रशासन कार्यालय रूपन्देहीको रहबरमा वडाध्यक्ष मार्फत आफन्तको जिम्मा लगाइएको छ। 1 जनालाई केही दिनका लागि रूपन्देहीको कोठीहवा स्थित बालगृहमा राखिएको छ। मित्र मञ्च हामीले बुटवलमा छ, जसको अध्यक्ष श्री दुर्गा प्रसाद रियाल हुनुहुन्छ र उहाँलाई त्यो यिनी बच्चाहरूको ठेगाना थाहा लगाउनको लागि हामीले उहाँलाई पत्र लेख्यौँ र उहाँलाई अनुरोध गऱ्यौँ र मानव कल्याण मित्र मञ्चले बच्चाहरूको पूर्ण ठेगाना थाहा लगायो, उहाँका अभिभावकको थाहा गर्नुभयो र त्यही आधारमा हामीहरूले त्यो बच्चाहरूलाई यहाँ ल्याउन सफल भयौँ। विभिन्न प्रलोभनमा परेर नेपाली बालबालिकाहरू भारत जाने गरेका छन्। प्रवासी मित्र मञ्चले अहिलेसम्म भारतमा अलपत्र परेका 2000 बढी बालबालिकाको उद्धार गरिसकेको जनाएको छ। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
रौतहटमा 18वटा स्थानीय तहले खरिद गरेका सवारी साधनको दुरुपयोग बढ्दै गएको छ। सार्वजनिक बिदाको दिन सरकारी सवारी साधन निजी प्रयोगका लागि चलाइन्छ। सार्वजनिक बिदामा सरकारी गाडी लिएर घुम्न जानेदेखि लाइसेन्स बिना नै चलाइने तथा तरकारी ओसार्नेदेखि मदिरा सेवनकर्तालाई ओसार्नसम्म प्रयोग भइरहेको छ। रौतहटको चन्द्रपुर नगरपालिका 9 डुम्रियामा सार्वजनिक बिदा शनिबारको दिन पनि स्थानीय तहका सवारी साधन निर्बाध रूपमा चलिरहन्छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालयको टोलीले सवारी जाँच गर्ने क्रममा ना 1J1652 नम्बरको सरकारी स्कर्पियोको चालकसँग चालक अनुमति पत्र समेत नभएको भेटिएको छ। ट्रायलमा जानु फेल भयो अनि तपाईँको ई भयो, तपाईँले बी भन्नुभएको ई बनाइदियो। कहाँबाट बनाउनु भयो? बिरगन्जबाटै। अब यो ई भने ई क्याटेगोरी भनेको तपाईँको ट्र्याक्टर, बुझ्नु भएन? नियमित सवारी चालक कोरोना संक्रमित भएकाले केही दिनलाई नयाँ चालक राखेको गाउँपालिकाले बताएको छ। उनीसँग ट्र्याक्टरको मात्र लाइसेन्स रहेको भन्ने आफूलाई थाहा नभएको यमुनामाई गाउँपालिकाका प्रमुख प्रकाश मुखियाले बताउनुभयो। अनि त्यसमा तपाईँको जुन ड्राइभरले अहिले हाकेर त्यो उसको ट्र्याक्टरको मात्र रहेछ, गाडीको रहेछ। अनि ट्र्याक्टरको ड्राइभरले चाहिँ सरकारी गाडी दुरुपयोग भएन र गाडीको लाइसेन्स हो भनेर आएको। उसले त ट्र्याक्टरको मात्र रहेछ। मेरो ड्राइभर अहिले त्यो के भन्छ कोरोना पोजिटिभ भएको छ, त्यसले उहाँलाई छोडेर अर्को ड्राइभर लिएर आइयो। सार्वजनिक पद धारण गरेका व्यक्तिले आफैले नियम पालना गर्नुपर्नेमा नियम मिच्दा आम मानिसमा गलत सन्देश जाने भन्दै सार्वजनिक बिदाको दिन सञ्चालन हुने गरेका सरकारी सवारी साधनहरूमाथि कडा निगरानी गरिने जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। यो रौतहट जिल्लामा व्यापक रूपमा चलेको भारतीय नम्बरका प्लेटका सवारी साधनसहित अहिले हाम्रो नियन्त्रण गर्ने व्यापक रूपमा काम भइरहेछ। नीति निर्देशन पनि त्यस्तै आइरहेको छ र यो भारतीय नम्बर प्लेटले अत्याधिक रूपमा हिट एन्ड रन गर्ने सबभन्दा मेन कुरो ठोकाएर भाग्ने त्यो क्रम जारी। अनि खोज्नलाई पनि गाह्रो, जब ठोकाएर भाग्छ भने उसलाई खोज्न पनि गाह्रो भएको कारणले हामीले अहिले नियन्त्रणमा लिइसकेका छौँ। सार्वजनिक बिदाको दिन सरकारी सवारी साधन चलाउन जिल्ला प्रशासनबाट जारी पास अनिवार्य हुनुपर्ने नियम छ, तर उक्त नियम जनप्रतिनिधिले खासै गम्भीर रूपमा लिने गरेका छैनन्। यसतर्फ गम्भीर हुनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि रौतहट सहकर्मी राकेश यादवको रिपोर्ट। गुल्मीको धुर्कोट गाउँपालिका जिल्लामै खरका छाना मुक्त घर भएको पहिलो पालिका घोषणा भएको छ। खरको छानो मुक्त पालिका घोषणा भएपछि स्थानीय खुसी भएका छन्। गुल्मीको धुर्कोट गाउँपालिका जिल्लामै खरका छाना मुक्त घर भएको पहिलो पालिका घोषणा हुँदा स्थानीयमा खुसी छाएको छ। 504 जना परिवारलाई जस्ता पाता तथा गाउँपालिका प्रदेश सरकार र केन्द्र सरकारका विभिन्न योजनाबाट 1245 जनाको घर निर्माण गर्दै गाउँपालिकाले जिल्लामै पहिलो खरका छाना मुक्त गाउँपालिका घोषणा गरेको हो। खरका छाना आउँदाखेरि अब समस्या हुन्थ्यो, वर्षौँ पछि फेर्न पर्थ्यो होइन, अनि माथिबाट झुस खस्थ्यो, चुन्थ्यो पनि। अहिले टिनको छानो भएपछि धेरै सहज भयो, राम्रो भयो, सजिलो भयो, फेरिराख्न नि परेन, चुन नि चुएन, समस्या केही छैन। खरको छानो हुँदा आफ्नो खरेन थिएन, केही थिएन, वन जङ्गलमा गएर सोली बिराल बोक्न सक्दिनँ थिएँ, म एक्लै थिएँ, खुट्टाको कमजोरी छु, नसा रोगी थिएँ। अब टिन आएर टिन दिने उहाँहरूले टिन दिइसकेपछि हामीलाई सुत्न बस्न एकदम ठिक छ। खरका छाना मुक्त गाउँपालिका घोषणा गर्ने मुख्य चुनावी नारा दिएर निर्वाचनमा होमिएका गुल्मीका जनप्रतिनिधिले आफ्नो चुनावी वाचा 4 वर्षपछि पूरा गरेका छन्। यस अभियानमा 19,94,119 रुपैयाँ खर्च भएको छ। विपन्नतका कारण नागरिक चुहिने खरको छाना मुनि बस्न बाध्य भएको अवस्था देखेर योजना अघि सारेर काम सम्पन्न गरेको धुर्कोट गाउँपालिकाले जनाएको छ। निर्वाचनको बेलामा हामी जसरी चाहिँ गाउँ टोलमा चाहिँ घुम्यौँ, त्यो घुमेका बेलामा चाहिँ नागरिकका चाहिँ जुन दुःख हुन्, खरको छाना भएर चाहिँ जुन दुःखले चाहिँ नागरिक बसेका छन्, त्यो बेलामा चाहिँ हामीलाई एकदम भित्रपट्टि छोइसकेपछि चाहिँ कमसेकम यो कार्यक्रम चाहिँ पहिलो कार्यक्रम हो, यसलाई चाहिँ विस्थापित गर्नुपर्छ र खरका छानालाई विस्थापित गरेर टिनका छाना चाहिँ भएको चाहिँ गाउँपालिका एउटा निर्माण गर्नुपर्छ भनेर पनि खास हामीलाई छोएको त्यसैले नै हो। स्थानीय सरकारको लामो समयको प्रयासपछि धुर्कोटका जनताले राहतको महसुस गरेका छन् भने वर्षातको समयमा ढुक्कले सुत्न पाएका छन्।
धुर्कोट गाउँपालिकाले 4 वर्षको अवधिमा प्राप्त गरेको खर्का छाना मुक्त घर निर्माण योजना निकै उदाहरणीय छ। यसबाट अन्य स्थानीय तहले पनि सिको गर्नु आवश्यक छ। माउन्टेन टेलिभिजन एसटीका लागि गुल्मीबाट सुमन महतराको रिपोर्ट। बाढीग्रस्त सिन्धुपाल्चोकको मेलम्ची, हेलम्बु र 5 पोखरीका स्थानीयले तत्काल पुनर्वासको व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। मेलम्ची, हेलम्बु र 5 पोखरीका स्थानीयले सोमबार प्रधानमन्त्री देउवालाई 10 बुँदे ज्ञापन पत्र बुझाउँदै तत्काल पुनर्वासको व्यवस्था हुने गरी आर्थिक सहायताको उचित व्यवस्था गर्न माग गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटार पुगेका उनीहरूले अघिल्लो सरकार र स्थानीय सरकारले राहत दिने विषयमा चासो नदिएपछि आफूहरू बिचलीमा परेको उल्लेख गर्दै उचित राहतको व्यवस्था गर्न प्रधानमन्त्री देउवाको ध्यानाकर्षण गराएका हुन्। हामी बाध्य भएर प्रधानमन्त्रीज्यूलाई खासमा चाहिँ हामी सरकारलाई प्रधानमन्त्रीज्यूलाई बधाई पनि दिन्छौँ र प्रधानमन्त्रीज्यूलाई चाहिँ कम्तीमा बाढीग्रस्त क्षेत्रको अवलोकनको लागि चाहिँ आग्रह गर्ने र त्यहाँका प्रभावित स्थानीयहरूलाई चाहिँ सरकारको तर्फबाट कम्तीमा बृहत परियोजना मार्फत चाहिँ त्यहाँका प्रभावितहरूको पुनर्निर्माणका लागि ठोस पहल गर्नका लागि आग्रह गर्ने हेतुले हामी असार 1 गते आएको बाढीमा परि मेलम्ची, हेलम्बु र 5 पोखरीमा दर्जनौंको ज्यान जानुका साथै कयौं घरबार विहीन भएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले गरिबीको रेखामुनि रहेका जनतालाई निःशुल्क विद्युत उपलब्ध गराउने बताउनु भएको छ। सोमबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा आयोजित पत्रकार सम्मेलनमा उहाँले गरिबीको रेखामुनि रहेका जनतालाई निःशुल्क विद्युत दिनुपर्छ भनेर आफूले गृहकार्य गरिसकेको जानकारी समेत दिनुभयो। खास गरेर गरिबीको रेखामुनि भएका जनतालाई चाहिँ विशेष सहुलियत दिनुपर्छ। मन्त्री भुसालले विद्युत उत्पादन बढाउन निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने बताउनुभयो। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। निर्वाचन आयोगद्वारा उपेन्द्र यादव पक्षलाई जनता समाजवादी पार्टी जसपाको आधिकारिकता, यादवको पक्षमा 34 र महन्त ठाकुरको पक्षमा 16, रेशम चौधरी तटस्थ। जसपाको आधिकारिकता टुङ्ग्याउने क्रममा जन्मकैदको सजाय भोगिरहेका नेता रेशम चौधरी पनि निर्वाचन आयोगमा। कानुनको धज्जी उडाइएको कानुनविदको टिप्पणी। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयन सत्ता पक्षका लागि गलफासो बन्दै संसदीय अनुमोदनको शर्त जोडिएको यो विषय अझै जटिल हुँदै। बेखर्ची भई फर्किएका नेपालीका लागि क्वारेन्टाइन खर्च सरकारले बेहोर्ने। क्वारेन्टाइनको आवश्यक प्रबन्ध श्रम मन्त्रालयबाट, आवश्यक रकम अर्थ मन्त्रालयले निकासा गर्ने। पार्टी एकताका लागि थप प्रयास गर्ने नेकपा एमालेको नेपाल पक्षको निष्कर्ष। एकता प्रयास बिथोलिने अभिव्यक्ति नदिन अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता नेपालसँग आग्रह। अफगानिस्तानमा सरकारी सेनाले गरेको कारबाहीमा परेर 90 जना तालिबान लडाकुको मृत्यु। देशको करिब 2/3 भूभागमा रात्रिकालीन कर्फ्यू। र जारी 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद टोकियो ओलम्पिकको पदक तालिकामा आयोजक जापानको अग्रता, 8 स्वर्ण सहित कुल 13 पदक प्राप्त। माउन्टेन समाचार सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।